नमस्कार सबैजनालाई म नुवाकोट जिल्लाबाट अमृत तिवारी म चाहिँ घाँस बिरुवाहरू बारे मोटामोटी भन्दै गइरहेको छु र अहिले तपाईँसँग सिँचाइ छ भने हामीले अहिले 5-7 आइटम घाँसहरू चाहिँ बिरुवाहरू किसानले पठाउन थालिसकेका छौँ र यो खाँदा मैले भनिहालेँ किम्बुको नर्सरी हो यो सबै यो हामीले चाहिँ डाले घाँस र बुटान घाँस चाहिँ त 10 रुपियाँ र अरू चाहिँ 5 रुपियाँ पिसमा दिइराखेका छौँ यो चाहिँ हुर्किसकेको बिरुवाहरू हो पोहोरको बिरुवाहरू हो र यसपालि हामीले किसानलाई पठाइरहेका छौँ र हामीले यसपालि पनि लगभग 22-25 जिल्ला पुगिसकेका छ र यहाँ चाहिँ हामीले सुपर नेपियर यो अहिले चाहिँ यो ढुको ठाउँ भएको भएर पनि अलिकति पल्लो ढिलो भयो त्यही पनि यत्तिकै पलाइराखेको छ फेरि कटिङ गरिराखेको छ यो सुपर नेपियर सुपर पनि रोप्न मिल्छ है अब सिधै भएको ठाउँमा र हामीले चाहिँ यहाँ चाहिँ भर्खरै कटिङ गरेको ठाउँ हो यो सुपर छ सबै पहिलाको यो हरियाली भएको ठाउँ हो यो अलिक भर्खर कटिङ गरेर देखिएको छैन त्यति तल यो खनेर ठिक्क पारेको छ अब हामीले सबै यो बिउ बिरुवाहरू नर्सरीको लागि हो असार 25 गतेबाट हामीले लगभग 21-22 जातका प्रजातिका चाहिँ डाले घाँस भुइँ घाँस भुटान घाँसका बिउहरू हामीले उपलब्ध गराउँछौँ किसानलाई र हामीले सुपर नेपाल यसरी डाँट चाहिँदैन डाँठ पनि दिइरहेको छौँ र बिरुवा नै आइटम भएको लानेलाई बिरुवा पनि दिइरहेको छौँ बिरुवा भनेको यसरी डाँठबाटै पलाएर निक्लेको पाइटा हो खास यस्तो खालको छ र यो चाहिँ यहाँबाट नै पलाइसकेको थियो ठुल्ठुलो भइसकेको थियो हामीले कटिङ गरेर मिलाइदिएको यो काण्ड त्यस गरी पनि ठुलो भइसकेको थियो यो पनि कटिङ गरेर मिलाइदिएको छौँ हामीले र दुई आँखा भएको डन्ठीलाई यसरी बिचमा काटेर हामीले उहाँबाट चाहिँ एक आँखा बराबरको एउटा बिउ बनाएर पनि रोप्न सक्छौँ यो सुपर निपेर मैले पहिलेदेखिबाट भन्दै आएको छु सबै सुपर निपेरहरू भयो किसानहरू चाहिँ डाँठभन्दा पनि यसरी पलाइसकेको पाइटा भयो भने राम्रो हुन्छ यो चाहिँ मर्ने सम्भावना एकदमै कम हुन्छ र यो चाहिँ पाइटा फुट्ने समय पनि यसलाई लाग्दैन यो फुटिसकेको भएर छिटो यसले घाँस हाल्ने काम मात्र गर्छ र त्यही भएर हामीले चाहिँ यस्तो खालको चाहिँ पाइटै पलाएको बिरुवाहरू चाहिँ बढी किसानलाई दिइराखेका छौँ एउटै पाइटाबाट चाहिँ 3-4-5 सराहरू आएको हुन्छ र यो सरा चाहिँ रोप्दाखेरि चाहिँ छिटो चाहिँ उत्पादन हुन्छ यसमा त हिसाब गर्नुभयो भने एउटै आँखाबाट 1, 2, 3, 4, 5, 6, 7, 8 सरा हालेको छ होला एउटा घाँसले एउटा आँखाले है हामीले चाहिँ 2 आँखाको दिन्छौँ भनेपछि यसमा चाहिँ 8-9 अनि यसमा फेरि 5-6 छ गर्दाखेरि चाहिँ तपाईँले बिरुवा चाहिँ धेरै बनाउन सक्नुहुन्छ यस्तो खालको नेपेर पाइयो भने चाहिँ यस्तो खालको रोप्दा चाहिँ बेटर हुन्छ किसानलाई डाँठभन्दा यो राम्रो हुन्छ है यो ढोक्राहरू चाहिँ भोलि दोलखाको लागि प्याक भइराख्यो हो यो नकाटिकन राखेको सुपर हो यस्तो मजाले पलाउँछ यो चाहिँ अब अहिले त हाम्रो सिजन भनेको लगभग यो चैतको आज 21 गते भयो भने चाहिँ एकदम ड्राई सिजन केही पनि नहुने बेला हो नि त त्यही पनि यसरी हरियाली देख्न पाइन्छ यी चिजहरू लगाउनु भयो भने र यो सुपर पलाउँदाखेरि यसरी चाहिँ मान्छे झुकिया छन् है धेरै सियोथ्रीलाई सुपर भनिराखेका छन् खास सुपर भनेको यसरी पलाउँछ यो तलबाट निक्लिने जति पनि पाइटाहरू छ पुरै रातो भएर पलाउँछ पाइटाहरू ल सियोथ्रीलाई बढी चाहिँ सुपर भन्ने बिक्री भएको छ बजारमा चाहिँ याद गर्नु होला तपाईँसँग भएको नेपियो चाहिँ सुपर हो कि होइन भनेर चेक गर्दाखेरि एउटा भ्यू पनि होला र यसमा सियोथ्रीभन्दा झुसालेको पनि सियोको भन्दा अलिक बढी हुन्छ झुस पनि र यस्तो यो कलिलोमा चाहिँ अब भन्न त 18-20% प्रोटिन छ भन्छन् बजारमा तर यो गलत हो मैले बुझेको चाहिँ एकदम कलिलो बनाएर चाहिँ हामीले गएर कटिङ गरेर चाहिँ लिएर गएर ल्याबमा हेर्दाखेरि चाहिँ 14% र एकदमै छिप्पिएको बेलामा हेर्दाखेरि 4% भनेदेखि चाहिँ भेटिएको छ सुपरमा त्यो भएर मैले भन्दाखेरि 4-14% प्रोटिन भएको घाँस भन्छु यो अकोसे घाँसहरू पनि बढी प्रोटिन भएको चाहिँ घाँसमा गनिन्छ यो सुपर र यो सबै ग्वाटेमाला हो यो ग्वाटेमालामा चाहिँ बढी प्रोटिनको स्रोत नभए तापनि यो चाहिँ हाम्रो अहिले चैतको आधारदेखि पनि यसरी हरियाली रहिरहने भाव भएर हामी पशुपालन गर्नेहरूलाई चाहिँ यो ग्वाटेमाला पनि एकदमै राम्रो हुँदो रहेछ र एउटै घाँसबाट पनि धेरै सराहरू हालेर आउने र घाँस पनि धेरै नै चाहिँ पर्ने भएको भएर मैले चाहिँ ग्वाटेमाला पनि रोप्नको लागि सुझाव दिन्छु किसानहरूलाई जुन प्रोटिनको हिसाबले हेर्ने हो भने चाहिँ कम छ अरूभन्दा तर यो चाहिँ हामीले पशु पाल्दाखेरि हरियो घाँस पालेमा नै खुवाउनु पर्यो प्रोटिन मात्र भएर भएन त्यसले गर्दाखेरि चाहिँ मिक्स गरेर खुवाउनु मिल्छ भनेर ग्वाटेमाला पनि राम्रो राम्रो घाँस कटिङ भइराखेको छ त्यत्रो भोलि पठाउनलाई यो किम्बुको नर्सरीहरूबाट किम्बु खालिँदैछ र यो माथि फुलेको चाहिँ जय हो यो अब बिउ पाक्न लाग्यो यो सिजनेबल घाँस हो जय घाँस भनेको चाहिँ बिरुवा गर्ने काम भइराखेको छ किसानलाई पठाउनलाई हो यसै जराहरू मजाले आइसकेका हुन्छ कि यो डाँठहरू पनि मोटामोटा भइसकेका हुन्छ यस्ता बिरुवाहरू चाहिँ एकदम राम्रो हुन्छ किसानलाई र हाम्रो मेडम त्यहाँ घाँस उखाल्दै हुनुहुन्छ ल उहाँ चाहिँ अहिले किम्बु उखाल्दै हुनुहुन्छ
हजुरलाई किम्बो हाल्दै गर्दा कस्तो महसुस भइरहनु भएको छ? ल नभन भने जरा ठुलो भरे लामो लामो भरे ओ हाल्दाखेरि चाहिँ आन्द्रा सुन्नु भरे भन्ने कुरा आइरहेछ यहाँलाई। यो मैले अघि भनेकै नाम हो यो ग्वाटेमाला। यसरी चाहिँ फिसारिएर आउँछ घाँसहरू। यो बाँदर भगाउने घाँस भनेर चर्चामा आएको थियो, यसलाई मोलासेस भन्छ। यो पनि हामीले बिउहरू त्यो उपलब्ध गरिरहेको छौँ किसानलाई। यो भटमासे यो पनि हामीले बिउ नै बिरुवा नै उपलब्ध गरिरहेको छौँ किसानहरूलाई। यसलाई बुट्यानमा गनिन्छ। यही हो मोलासेस भनेको। यसको चाहिँ एक प्रकारको गन्ध आउँछ र गन्ध चाहिँ मन पराउँदैन भन्छ बाँदरले। र सँगसँगै चाहिँ यसको चाहिँ अगाडि पछाडि झुसुने भएर पनि बाँदर आउँदैन भन्ने कुरो पाइन्छ। यो मोलासेस भन्ने घाँस हो, यसको पनि बिउ भयो भनिहालेँ मैले। यदि पशुपालन गर्ने हो, साँच्ची नै सफल हुने हो भने मैले घाँसको राजा भन्छु यिनीहरूलाई। यो चाहिँ सेटेरिया हो। यो यति धेरै काठमा पाइन्छ। यो जस्तो सुकै सिँचाइ नभएको ठाउँहरूमा पनि एकदम पहेँलो हुन्छ हुन चाहिँ, तर त्यति राम्रो फस्टाउँदैन सिँचाइ नभएको ठाउँमा, मात्र मरेर जाँदैन। तर जब यसले पानी पाउँछ तब यो चाहिँ माघभन्दा पछाडिबाट मजाले यसरी फस्टाएर आउँछ। यो अब यो चाहिँ नकाटेको ठाउँमा भयो र यहाँ काटेको ठाउँहरूमा हेर्नु, यो त केही दिन अगाडि मात्रै काटिएको छ। यहाँ यसरी चाहिँ घाँस हालेर आउँछ यो। त्यो भएर हामीले चाहिँ यो सेटेरिया र सुम्बा सेटेरिया चाहिँ मैले लाउनै पर्ने घाँस राख्छु मैले। यो ल त्यहाँ अघि सेटेरिया हेरेर आयो, यहाँ सुम्बा सेटेरिया, यो पनि लाउनै पर्ने घाँस राख्छु मैले। एकदमै राम्रो उत्पादन दिन्छ। यो किसानहरूले पशुपालन गर्ने हो भने नलगाइकन हुँदैन। यो सेटेरिया, सुम्बा सेटेरिया, त्यसै गरी गएर हामीले यो पासफलम, त्यसपछि गएर पाराग्रास होइन, मेन्दोला, भटमासे, अनि बकाइनो, इपिल इपिल, अनि त्यसपछि गएर सिओ4 नेपियर, सिओ3 नेपियर, सुपर नेपियर, यी चिजहरू भनेको, अनि किम्बु होइन, यिनीहरू भनेको लाउनै पर्ने जातहरूमा गनिन्छ। र यस्तो चाहिँ यी जति पनि अहिले यसपालि हामीले 22-25 आइटमसम्म लगभग उत्पादन गर्छौँ बिरुवाहरू। र त्यसमा मैले लाउनै पर्ने भनेको चाहिँ 12-18 आइटम पर्न आउँछ। र ती जातहरू चाहिँ लाउनै पर्छ। र अहिले हामीले चैतको महिना हो, यो चैतको महिनामा पनि यत्तिको हरियाली चाहिँ घाँस छ। पशुपालन गर्नेलाई मैले पटक पटक भनेको छु, कहिल्यै पनि घाँस घाँसमा कन्जुसाइ गरियो भने हामी उमा लाग्दैनौँ। तपाईँ घाँस मजासँग रोप्ने, त्यसपछि मात्रै खोर बनाएर बाख्रा हान्नेतिर लाग्ने। ल यो जम्मै सुम्बा सेटेरिया आयो, त देखाएको सेटेरिया। यसलाई भनिन्छ बैँस। यो मध्य पहाडतिर चाहिँ बढी पाइन्छ, बढी हुन्छ पनि। यो यसलाई डाले घाँसमा गरिन्छ, यो बैँस पनि लगाउँदा हुन्छ है। यो हो पास पालम। यसले सुक्खा सुहाउँदैन भनिन्छ, भन्नलाई किताबी भाषा हुन्छ, तर हामीले सुक्खामा पनि भएको छ यो। र सुक्खा भएको ठाउँमा अलिक बढी चाहिँ कडा हुन्छ भने, अलि सिँचाइ भएको ठाउँमा चाहिँ अलिक नरम हुन्छ। त्यो चाहिँ स्वाभाविक नै भइहाल्यो। मलजल पुग्यो भने यो मैले भनेको 12-15 आइटम घाँस चाहिँ रोपेको 2-3 महिनाबाट पहिलो कटिङ पाइन्छ। त्योभन्दा पछाडि हरेक कटिङ भनेको 15-20 दिन अथवा 1-1 महिनाको फरकमा काट्न पाइन्छ। र वार्षिक रूपले हेर्ने हो भने कुनै बेला घाँस उत्पादन हुँदैन, कुनै बेला धेरै हुन्छ। त्यसले गर्दा एभरेजमा भन्दा हामीले 8-10 पटक भन्छौँ कतिपय घाँसहरू। कतिपय घाँसहरू 4-5 पटक पनि हुन्छ, कतिपय चाहिँ 8-10 पटक भन्ने ठाउँमा 12 पटक पनि काट्न पाइन्छ। र यो बकाइनो हो। बकाइनो पनि अलिकति छिटो हुर्किने भए भएर यति लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्छु मैले चाहिँ। र यसलाई भनिन्छ कुर्जु। यो भुइँमा लहरे प्रजातिमा पर्छ, त्यहाँ मात्रै कोसे हो यो। र यसको पनि बिरुवाहरू चाहिँ मैले यसपालिबाट चाहिँ किसानलाई उपलब्ध गराउँछु है। यो चाहिँ त्यति धेरै नेपालतिर फिजारिएको मैले देखेको छैन, मन ट्रायलमै थिएँ। यसपालिबाट चाहिँ किसानलाई अलिअलि उपलब्ध गराउँछु अब। र यसलाई चाहिँ कम्फ्रे भनिन्छ। यो बङ्गुरको लागि, कुखुराको लागि, गाईबस्तुको लागि, बाख्राको लागि चाहिँ राम्रो भनिन्छ। यो कालीजीलाई पनि राम्रो हुन्छ यो चाहिँ कम्फ्रे। र यता आएर चाहिँ फेरि सेटेरिया प्लट भयो चाहिँ, यहाँतिर चाहिँ सेटेरिया भन्ने छ। यो पनि घाँस नभएको बेला मजाले खुवाउनु पाइन्छ। यो सुपर हो, यो त राजा भइहाल्यो। अब त मजाले आउँछ मौसम तातेपछि। यहाँ चाहिँ नागराजा हुनुहुन्छ, सर्प। यो त रहेछ हो, कति हात लामो होला त यो। अब राम्रो छ कि नि त। यसलाई भनिन्छ पाराग्रास। अरू घाँसहरू बाहेक सिमसिमारमा जुन कुनै पनि घाँसहरू लाउन सकिँदैन नि,
त्यो ठाउँहरुमा चाहिँ पाराग्रास भन्ने घाँस लाउन सक्छौं हामीले। यो 5 मिटरसम्म लामो लामो हाँगाहरु जान्छ सिजनमा। अब सुरु भइसक्या छ यो पलाउनलाई। यसको हाँगा पनि यहाँ यसै सुरु भइसक्यो। यसरी चाहिँ लामो भएर जान्छ यो। यो चाहिँ हामी जम्मै पाराग्रास भनेर रोपिदिया छ सिमसिमाले जग्गामा चाहिँ। र यो तल्लोपट्टि भएको चाहिँ जम्मै यो सुम्बा सेटेरिया भन्ने हो। एकदमै राम्रो भएर आउँछ घाँसहरू यस्तो मजासँग पलाउँछ। र यो सुम्बा सेटेरिया भनेर अकोसे प्रजाति हो। र यो चाहिँ हामी लाइन मिलाएर रोप्यौँ। यो भित्रभित्र चाहिँ खाली भएको ठाउँमा चाहिँ हामीले बदामी हालिदियौँ। बदामी कोसे हो। कोसेले हावाको माध्यमबाट नाइट्रोजन सिन्चित गर्छ र अकोसे घाँसलाई मल दिने काम गर्छ। र यसरी चाहिँ चौर बन्छ तलको जम्मै यो भुइँ घाँसमा चाहिँ बदामे र अलिकति माथि आउने चाहिँ जम्मै सुम्बा सेटेरिया। यसरी चाहिँ हामी जमिनलाई खेर नफालिकन धेरै खालको घाँसहरू चाहिँ मिक्स गरेर रोप्न सक्छौँ। र यसरी मिक्स गरेर रोप्दाखेरि चाहिँ एकले सोसेको चाहिँ मलले अर्कोलाई पनि काम गर्ने र उत्पादनमा पनि वृद्धि विकास हुने भयो र चाहिँ जमिन पनि वेस्टेज गएन। है तल बदामे भयो, माथि आएर चाहिँ सेटेरिया सुम्बा सेटेरिया भयो। यसो गर्दाखेरि चाहिँ घाँस उत्पादन पनि बढी हुन्छ, देख्दाखेरि पनि राम्रो छ। टक्क भएर देखिन्छ चाहिँ बुटा भरे जस्तै हुन्छ। है टक्क लाइन मिलाएर रोप्नुभयो भने साह्रै गजब देखिन्छ त नि। यसलाई चाहिँ ग्रिन लिप डेस्मोडियम भन्छन्। यो पनि हुर्किँदैछ। यो चाहिँ कान भा 2 भन्छ जातक चिम्बु हो। पात पनि ठुल्ठुलो लाग्छ यसको। यो वर्षमा 4-5 पटक कट्न पाइन्छ, त्यही भएर कान भा 2 नै रोप्ने भन्छु मैले चिम्बुहरूमा चाहिँ। यसको दाना पनि यति मोटा मोटा लाग्छ, यति ठुल्ठुलो लाग्छ यसको कान भा 2 को चाहिँ। यो चाहिँ नेपियर प्रजातिमा CO3 भन्ने नेपियर हो। यो चाहिँ हामीले सबै कानलामा भरिहालेको छौँ। अब यो चाहिँ सिजन सुरु हुन लाग्यो। कानलामा चाहिँ हामीले सिचाइ लाएको छैन, त्यो भएर अलिकति ढिलो पलाउँछ यो। यो इपिलिपिल यो पनि अब हामीले बिउ दल लगाइसकेका छौँ। यसको पनि बिउ पाउनुहुन्छ किसानहरूले। यतिखेर चाहिँ हाम्रो बारीमा अहिले किम्बु पाकेर पुरै कानलाममै भएको अवस्था छ। ततै पाकिरहेछ, यसरी झर्छ। अब ततै सानो बुटामा पनि अहिले धेरै चाहिँ आँप फुलिरहेको छ। है यता घाँस काट्ने मेसिन हामी 2 युज गरिरहेको छौँ र अहिले यहाँ यी नेपियरहरू ल्याएर चाहिँ रुङ लगाइएको छ। अब अरू घाँसहरू पनि आउँछ, परालो हुन्छ, सबै कुरा मिक्स गरेर खुवाउँछौँ हामीले।